पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अब प्रचण्ड र माधव नेपालले पार्टी एकता गरेर नि त 8 दलसहित 5 गुणे ताराको नयाँ पार्टी गठन भयो अरे। नयाँ पार्टी गठन भएछ, ठिकै छ त। अब फुट्नुभन्दा त जुट्नु नै राम्रो होला, एकताबद्ध भएर जानु नै राम्रो होला। तर अब यो एकता पनि भ्यागुताको धार नै हुने हो कि अब विभिन्न किसिमको ध्रुवीकरण भन्दै विभिन्न भङ्गालोबत जोडिँदै कहिले खहरे हुँदै कहिले नदी जस्तो बग्दै अन्तिममा अब समुद्रमा मिल्ने भनेको कता कता बकिए जस्तो देखिया छ। फेरि अब उनीहरू 8वटा पार्टी 9वटा पार्टी मिलाउने भन्छन्। फेरि अब त्यहाँभित्र पनि बिखराब छ, चिरा छ। फेरि सग्लो जान सकेका छैनन्। कोही सम्मानित नेता झलनाथजी अब पुनर्गठन गर्छु भन्नुहुन्छ। झलनाथ त पुगे अरे त सभामा। हिजो बालकोट नभनौँ के अरे गुन्डु पुग्या झलनाथ खनाल अहिले एकता सभामा पुगे अरे त। पुगेछन्। यता माधव नेपालहरू छ। हतारी त अहिले पुगेछन्। ठिकै छ। बुढेसकालमा अब घर पनि होइन, ओलीले सहारा दिएनछन्। होइन, घरमा पनि असुरक्षित भयो, जेएनजी मुभमेन्टको शिकार भए, श्रीमती अब हलन चल्लको स्थितिमा हुनुहुन्छ। त्यस कारणले अलिकति कष्ट दुःख भएको होला। होइन, ओलीलाई भेट्न पुगिसकेको, ओलीसँग भेटिसकेपछि त्यो भेट त्यति सौहार्दपूर्ण भएन भन्न सकिन्छ। ओलीसँगको भेट सौहार्दपूर्ण नभएको कारणले हिजो त ठिकै छ अब भनेर भेट्न पुगेका थिए। एमाले विभिन्न शर्तहरू मानिदिनु पर्ने, जब ड्रप गर्नुपर्ने, अनि नेतृत्वको सवालमा नीतिको सवालमा केही विशिष्ट स्थितिहरू अप्नाउनु पर्ने भनेर अब बटम लाइन क्लियर गर्नुभएको थियो। फेरि आज पुगिसक्नु भएछ। मैले त न्युज पनि अपडेट गरेको छु। अहिले भर्खरै पुग्नु भयो अरे उहाँ अन्तिम अवस्थामा। अन्तिम अवस्थामा लो अब सम्मानित मान्छे सम्मान खोज्दै पुग्नु होला। सम्मान मिलेन भनेर माधव नेपालले भन्नुभएको थियो। उहाँलाई सम्मान मिल्यो होला। अब प्रचण्डको यो मुभ के का लागि हो सर? प्रचण्डको यो मुभ त तपाईँको अलि ठुलो पार्टी बनाएर संसदीय आकार प्रकार बढाएर आफूलाई रक्षात्मक अवस्थाबाट एक स्टेप अगाडि बढाएर राजनीतिक स्पेस खोज्ने नै हो प्रचण्डको। किनभने अहिले के देखियो भने यिनीहरू विभिन्न समस्यामा यसरी जेलिएका छन् कि यिनीहरूले नेतृत्व छोड्न पनि चाहँदैनन्, अनि नेतृत्वमा यथास्थितिपूर्ण तरिकाले बसिरहनु पनि सम्भव भएन भन्ने बित्तिकै भ्यागुताको धारणी बनाएर त भएन। अलिकति फोर्स बनाइसकेपछि राज्यले पनि एट्याक गर्दैन, अनि त्यसपछि आफू सुरक्षित पनि हुन्छ र बाँचुन्जेल जुन कमजोरीहरू गरेको छ त्यसलाई ढाकछोप गर्न पनि पावर तागत चाहिन्छ भनेरै यिनीहरू एकताबद्ध भएका होला। तर जे भए पनि अब फुटेर पुच्छ्रे तारा जस्तो भएर डाइनोसर जस्तो बिलाएर जानुभन्दा अब मिलेर जाउँ न त, काले काले मिलौँ, भाले खाऊँ, अब एक प्रकारको एकताको रचना गरौँ। भोलि अब च्याखे दाउ थापौँ, काङ्ग्रेससँग पनि बार्गेनिङ गर्न सकिन्छ। भोलि अब ओली मुक्त एमाले भयो भने त्यहाँ पनि गठबन्धन एकता गर्न सकिन्छ, सबैसँग मिल्न सकिन्छ भनेर प्रचण्ड चाहिँ गिरिजापछि चलायमान चतुर खेलाडी हुन्। उनले खेल खेलेका हुन्। अहिले अब गेम थ्योरीमा गयो कि राजनीति आइडियोलोजी छैन। आइडियोलोजी यस पोलिटिक्स भइसकेपछि महात्मा गान्धीले भने जस्तो सिद्धान्तहीन राजनीतिको एउटा गठबन्धन बनाएका हुन्। होइन, आइडियोलोजीले नि देश बनाउन सकेनन् नि त। होइन, आइडियोलोजी भए पो बनाउनु हो। आइडियोलोजी त्यागेर सिद्धान्तहीन ढङ्गले गइसकेपछि अब समाजवाद भन्छन्, समाजवाद अनुरूपको आचरण पनि छैन, व्यवहार पनि छैन। गाडी करोडौँको चढ्नुपर्छ, महलमा बस्नुपर्छ, मोजमस्ती गर्नुपर्छ, कर्पोरेट क्यापिटलिजम र क्रोनी क्यापिटलिजमको ढाक्रै बन्नुपर्छ, बिचौलियाहरूसँग साटगाट गर्नुपर्छ, धन्दा सेठहरूसँग गला मिलाउनुपर्छ, मुखले कम्युनिजम र सर्राएर पनि भनिरहनुपर्छ। यो खालको अनावश्यक पिरलो झ्याउलोमा परे र त्यस कारणले गर्दा अब सिधै अब यसै भएन उसै भएन, मुखले चाहिँ कम्युनिस्ट भनिरहने। अब कामले चिनको कम्युनिस्ट जस्तो हुनु परेन, पूर्वी युरोपको भन्दा पनि झुरपटास भएर जाउँ भन्ने हिसाबले यिनीहरूले गला चोचोमोचो मिलायो होला। फेरि आश्चर्य मान्नु पर्दैन, किनभने नेकपा एमाले र माओवादी केन्द्रको बिचमा त उही एकता भएको हो, यसमा कुनै डाउट गर्नै पर्दैन। प्रचण्डजी पहिल्यै एमाले भइसक्या हो होइन, भूतपूर्व एमाले नै हो उहाँ। नेकपा भनिए पनि एमाले पनि जोइन भयो। त्यसकारण अब भोलि को कहाँ के पुग्छ थाहा छैन। तरल राजनीतिकमा एकअर्कालाई गाली पनि गर्नु भएन। भोलि कसको गठबन्धन कोसँग हुन्छ, गाली गर्दा अहिले रामकुमारी झाँक्रीलाई जस्तो फसाद पर्न सक्छ होइन। त्यही भएर माधव नेपालको हात समातेर पार्टी फुटाउनको लागि निर्वाचन आयोगमा डोर्याएर अथवा भनौँ घिसारेर लैजाने रामकुमारी झाँक्री आज एमाले त हाम्रै घर हो भन्दै फर्किँदै हुनुहुन्छ। राजनीति भने नि अचम्म हुँदो रहेछ है। हो नि, एकदमै
अनौठै हुन्छ। किशन श्रेष्ठ र रामकुमारी झाँक्री चाहिँ अब एमालेमै फर्किने भन्ने कुरो छ। किसान श्रेष्ठ रामकुमारी झाँक्री कहिले फर्किन्छन्? अब उनीहरूले पनि कति 1-1.5 निशर्त फर्किनको लागि एमाले ढोका ओपन गरेको छ। विदाउट एनी कन्डिसन हामी फर्किन्छौँ भन्न त पाइयो। यस्तो हो के माधव नेपालले अब फर्किने के काम भने तिनले चुनाव जित्न सक्दिनन्। अस्ति मन्त्री भएको बेला त्यो के भन्छ गोकर्ण विश्लेषण चुनाव हारेकै हो। अब त्यो समानुपातिक सांसद एकचोटि बनेर मन्त्री बनायो। अब अहिले के बन्ने त? अब तिनलाई के बनाउने? यस्तो हुन्छ कि मान्छेलाई दिन काट्ने मेलो चाहियो। तिनलाई भन्दा त बरु ज्योति मगरै ठिक छ नि सर। ज्योति मगरले एटलिस्ट अहिले एमालेको डिफेन्ड त गरिरहनु भएको छ समानुपातिक सांसद के। तपाईँको तर्क पनि आफ्नो ठाउँमा छ। तर अब ठिकै छ, रामकुमारी झाँक्री लामो समय एमाले स्कुलिङमा रहनुभयो, त्यहाँ दीक्षित हुनुभयो, मित्रहरू यतै छन्। अब उता माओवादीमा गएर बेकार अब त्यहाँ सबैको खप्की खानुभन्दा ठिकै छ। अब माधव नेपाललाई डोराएर एक ठाउँमा पुर्याइयो। यसो पनि भन्न सकियो माओवादी के अरे माधव नेपाललाई डोराएर प्रचण्ड कहाँ पुर्याएँ, अब म आफू चाहिँ त्यहाँ टिक्न सक्दिनँ, म यता आएँ भन्न सकियो। अब हेर्नुहोस् यता सुदन किरातीले विद्रोह गर्ने, गोपाल किराती इन हुने। सुदन किराती आउट, गोपाल किराती इन। राजनीति पनि विचित्र हुँदो रहेछ। प्रचण्डलाई सत्तो सराप गर्ने गोपाल किराती अहिले फेरि प्रचण्ड महान हुन् भन्दै दौडेछन्। हरे भगवान् जिन्दाबाद भनिरहेछन् नि। त्यही त यो राजनीति भने त साह्रै घिनलाग्दो पो भयो त, झन् घिनलाग्दो बनाउँदै गयो। होइन, मैले तपाईँलाई भनिहालेँ गेम थ्योरी भनेपछि जसलाई फाइदाको लागि अथवा गठबन्धन गर्ने सत्ताको लागि भन्ने एउटा मानसिकता बनाउने बित्तिकै न नयाँमा इथिक्स छ न पुरानोमा। नेपालको राजनीतिको सबभन्दा समस्या क्राइसिस के हो भने सर्वमान्य नेता भन्ने हुन्छ नि, जस्तो हिजो गणेश मानजी, बिपीजी, पुष्पलाल, मदन भण्डारी, मनमोहन जस्ता फिगरहरू अहिले भएनन् क्या। अब अहिले के भयो भने परिस्थितिले जन्माएका टेक्निकल नेताहरू धेरै भए, जो चाहिँ राजनीतिक फाइदाको लागि जोसँग पनि मिल्न र झगडा गर्न तयार हुन्छन् भन्ने बित्तिकै अब इथिक्स छैन, सिद्धान्त छैन। मुखले समाजवाद भनेको छ, काङ्ग्रेसले त्यहाँ पनि हुँडलो छ, विचलन नभएको ठाउँ छैन, हुँडलो र पिरलो नभएको ठाउँ छैन। पद र शक्तिको लागि रक्तपातविहीन कोतपर्व दिनौँ घटिरहेका छन्। अब हरेक पार्टीभित्र गुट उपगुट सहगुटको महासङ्घ बनेको छ। त्यसकारण यो अवस्थाबाट पार लगाउनको लागि एउटा परिपक्व राजनेता जन्मिनुपर्ने समयको आवश्यकता बोध हो। तर त्यो फुलफिल हुन सकेका छैन। दुःख र विडम्बनाको कुरो यही छ। राजेश हमालको पुस्तक युगदेखि युगसम्म भने जस्तै हाम्रो नेपाली पोलिटिसियनहरूको पोलिटिक्स चाहिँ सत्तादेखि सत्तासम्म मात्रै होइन त? त्यस्तै देखियो। कुनै समय थियो राजनीतिमा सच्चा मान्छेहरू त्याग गर्न आउँथे, तपस्या गर्थे, आफ्नो सम्पत्ति सिद्ध्याउँथे, आदर्शमा त्याग कसले गर्यो त? म पार्टी छोड्छु बरु तपाईँहरू नयाँले चलाउनुहोस् भनेर त्याग कसले गर्यो त? ऊ हेर्नुहोस् जनार्दन शर्मा बिचरा। जनार्दनजीको पनि महत्त्वाकांक्षा हो। जस्तो महत्त्वाकांक्षा त हुन्छ नि, एउटा पार्टीमा जिन्दगी बिताएपछि आफू पनि अध्यक्ष बन्छु भन्ने महत्त्वाकांक्षा हुँदैन र प्रचण्डलाई नै जीवनभर अध्यक्ष मानिदिनु पर्ने हो र? होइन होला, ठिकै छ। अब उहाँले पनि आफ्नो बाटो तताउनु भएको छ। उता विप्लवजीले पनि मलाई अध्यक्ष बन्नु भए एकता गर्छु नभए गर्दिनँ भन्दै विप्लवजीको एक थरी पुछ्रे ताराहरू चिटिएर फेरि त्यहाँ एकतामा पुगिहाले, चिरन्सिंहहरू अरूहरू होइन। अब यतापट्टि तपाईँले हेर्नुहुन्छ भने गोपाल किरातीजी बिचमा चुपचाप रहनु भएको थियो, आफ्नै तरिकाले अगाडि बढिरहनु भएको थियो, उहाँ पनि मिसिन पुगिहाल्नु हो। अब यता कोही मिसिने, कोही छुट्टिने, कोहीको मिलन कोहीको बिछोड भन्ने एउटा मैले उहिले उपन्यास पढाएको थिएँ क्या। कसैको मिलन कसैको बिछोड, कोही कहाँ जाने कोही कहाँ जाने। अब घनश्यामजी फेरि कता अल्बलिनी हो, उहाँलाई चाहिँ सबै नेतृत्वले अवकाश दिने हो भने म पनि सोच्न सक्छु भनिरहनु भएको छ। उहाँले एकताबद्ध हुने भन्नुभएको छ। अब यता तपाईँको राम कार्की दाजु सञ्चार मन्त्री बन्नुभयो, बिचमा लामो समय आफ्नै तरिकाले जिउनु हो। फेरि राम कार्की दाजुको यता जनार्दनसँग जुगलबन्दी भएको छ। उता आउती वैज्ञानिक समाजवादी पार्टी चलाइरहनु भएको छ भन्ने बित्तिकै नेपालमा नयाँ भनिएकाहरू पनि मिल्न नसक्ने। ऊ कुलमानजीले पनि पोजिसन क्लियर गर्नुभयो। अब उहाँले पनि पार्टी अहिले नबनाउने भन्नुभयो, किनभने उहाँलाई यस्तो लागेको रहेछ। हुन त पछि सरप्राइजिङ एकैचोटि राजीनामा दिएर आउन पनि सक्नुहुन्छ, अहिलेको लागि डिप्लोमेटिक कार्ड खेलेको हुनसक्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब यो पार्टीभित्र जुन बिखराव छ, हलचल छ, ऊ बालेनजीले म राजनीति गर्दिनँ भनेर घोषणा गर्नुभयो अरे। चुनाव पनि अब नलड्ने, यो मेयरको कार्यकाल गुजार्ने, त्यसपछि राजनीति पनि नगर्ने भन्ने उहाँको अवस्था छ अरे भन्ने कुरा आइरहेछ। यता रवि लामिछाने उत्साहका साथ बयान दिन जानुभएको छ।
मलाई त लाग्छ अब अहिले यो सब हेर्दाखेरि नयाँहरूमा पनि जुन ढङ्गको उत्साह आउनुपर्छ, जुन ढङ्गको स्पिड हुनुपर्छ, मिलेर जानुपर्छ, त्यो छैन। अब कुलमानजीलाई अस्ति पुकार बमजीले थर्काउनु हो। उहाँले के भन्नु भने हुन त उहाँ बस्ने चाहिँ टेक्निकली रासपामा, मन चाहिँ उहाँको फेरि बालेनतिर रहेछ। सबै मिलाउँ है मिलाउँ, फेरि अब यो नयाँ भनिएकालाई जेल हाल्छन्, जेनजी मोमेन्टमा अपराधी ठहराउँछन्। कुलमानलाई भ्रष्टाचारदेखि तपाईँको सङ्गठित अपराध सबै कुरामा भोलि लान सक्छन्। त्यस कारणले गर्दाखेरि पुकार बमले भने सबै मिलाउँ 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 भनिरहेछन्, दुन्दुबी बजाइरहेछन्। अब मिल्न कोही तयार छैनन्। अब कुलमानजीलाई के आयो होला भने सकेसम्म पार्टी गठन गरेर जाने, होइन भने राष्ट्रपा जिन्दाबाद त्यहीँबाट आउँला भन्ने होला। अथवा के राजनीति गर्नु, यो झ्याउ हो। एक बारको जुनीमा एमडी पनि भइयो, मन्त्री पनि भइयो, मन्त्री भएर पनि हुने त्यही हो। बेकारमा यो किन नदुख्या कपाल दुखाउनु भन्ने पनि हुनसक्छ उहाँलाई, होइन। कर्मचारीहरू अलिक अल्छी पनि हुन्छन्। भनेपछि अहिलेको अवस्था हेर्दा त्यति सन्तोषजनक स्थिति छैन, राजनीति सङ्घीय छैन, अझै सङ्क्रमण काल छ। अब काङ्ग्रेस अलिकति कम्पेरेटिभली स्थिर पार्टी भने काङ्ग्रेसभित्रको अहिलेको हलचलले काङ्ग्रेसै चिरा पर्ला जस्तो भइसक्यो। चिरा त उहिले परेको, चिरा पर्ने सम्भावना पनि बढ्यो काङ्ग्रेसमा। कसरी चिरा पर्छ? होइन, सम्भावना म तपाईँलाई बताइदिन्छु। यो महाधिवेशनमा गगनका आकाङ्क्षाहरू एड्रेस भएन भने गगनले जुन रोड म्याप बनाएका छन्, स्वतः रूपमा गगनले 73 सालमा म 10 वर्ष राजनीतिमा रहन्छु भनेको अब 1 वर्ष बाँकी छ, अस्ति पनि सम्झाउँदै थिएँ अरे त्यो, होइन। भन्नासाथ उनलाई अहिले सभापति म बनिहाल्नुपर्छ, म प्रधानमन्त्री बनिहाल्नुपर्छ भन्ने हतारो छ। त्यो भएको हुनाले यो महाधिवेशनमा उनको त्यो महत्त्वाकांक्षा पुरा भएन भने उनले नयाँ ढङ्गले काङ्ग्रेसलाई पुनर्गठन गर्नको लागि आन्तरिक छलफल चलाएको भन्ने सूचनासम्म मसँग छ। गगन विश्वप्रकाश यो कोर ग्रुपले उनीहरूको। त्यही भएर अहिले अब विशेष महाधिवेशन माग गरेको त्यही भएर हो त। विशेष महाधिवेशन अब संस्थापन सुन्ने पक्षमा पनि छैन, किनभने चुनाव आइसक्यो। हामीले यसलाई अहिले गर्न सक्दैनौँ। वैशाखको कार्यतालिका भनेको छ, त्यो वैशाख भन्ने पनि वैशाखमा चुनाव सार्ने प्रपञ्च छ क्यारे अहिले। अब हेर्नुहोस्, 2 महिना भनेर वैशाख माग्ने, होइन। आज जनआस्था न्युजले लेखिसकेको छ। त्यसपछि सार्दै मुक्सिर रानी, अनि त्यसपछि दलहरूले पनि स्पेसली अब एमाले त गर्ला। काङ्ग्रेसले चाहिँ चुनाव नहुँदासम्म महाधिवेशन नगर्ने नीति लिएको छ। जहिले चुनाव हुन्छ त्यही गर्ने भन्ने बित्तिकै काङ्ग्रेस त त्यही कारणले पनि फुटको सङ्घारमा पुग्यो। तर एउटा कुरा के बुझ्नुपर्छ भने 11th आवरमा काङ्ग्रेस नफुटे होइन, प्रजातान्त्रिक काङ्ग्रेस भएर देउवाले फुटाए। पहिला पनि अब कोही बिपी काङ्ग्रेस भने, कोही के भने। अब पहिला पनि अब तपाईँको 17 सालपछि काङ्ग्रेसलाई एक ढङ्गले विभाजित गरियो। तर औपचारिक रूपमा एकपटक प्रजातान्त्रिक काङ्ग्रेस भएर शेरबहादुरले ठुलो समूह लिएर जाने बाहेक काङ्ग्रेस औपचारिक रूपमा खासै विभाजित भएको छैन। उसको एउटा विशेषता के भने सत्तामा पुग्न जति झगडा गरे पनि मिल्नुपर्छ। फेरि काङ्ग्रेस किन रहन्छ हिस्ट्रीदेखि अहिलेसम्म हेर्नुहोस्, काङ्ग्रेस सेकेन्ड पार्टीभन्दा तल किन आउँदो रहेछ भने नि यसका केही वैज्ञानिक कारणहरू छन्। जस्तो काङ्ग्रेसले के सोच्दो रहेछ भने अब मिल्नुपर्छ, हामी संसदीय व्यक्ति हो, रिजर्भ धेरै रहनु हुँदैन, जनताको बिचमा जानुपर्छ, व्यवहारिक हुनुपर्छ, जनताको गाली पनि सुन्नुपर्छ भनेर ऊ चाहिँ खानपिन, होइन, मस्त मौलाना तरुनी जाँड जम्मैमा फिट हुने। अब कम्युनिस्टहरू जुझ्न पनि बेसरी जुझ्ने, मिल्न पनि सक्ने अनि फुट्न पनि सक्ने। अब मण्डलीयहरू मिल्न पनि मुस्किल, कम्युनिस्टहरू मिल्न सक्ने, मण्डलीय मुस्किलले मिल्ने तर कहिल्यै मिलेर नबस्ने र टुक्रामा विभाजित हुने। अब राप्रपाको हेर्नुहोस् थ्रेट आइसकेको छ। ऊ प्रवक्ताले आफ्नो हैसियत बिर्सेर अध्यक्ष र महामन्त्रीलाई चेतावनी दिइरहनु भएको छ। को प्रवक्ता? त्यहाँ हुनुहुँदो रहेछ नि एकजना ज्ञानबहादुर साई हो, ज्ञानेन्द्र साईजी। ज्ञानेन्द्र साईले थ्रेट दिनुभयो अरे? स्ट्याटस आइरहेछ त, तिमीहरू झगडा नगर, अध्यक्ष राजेन्द्र लिङ्गदेनजी तपाईँ र महामन्त्री धवल शमशेरले झगडा नगर्नु भन्ने म्यासेज दिनुभएको छ। तर उहाँको लागि प्रतिपादक छ धेरै राप्रपा कार्यकर्ता चाहिँ तपाईँ कहिलेदेखि आएको। इभन पुष्पराज पुरुष भन्ने व्यक्ति राप्रपामा आबद्ध भएका व्यक्तित्व महानुभावले पनि तपाईँलाई यो विषयमा थाहा छैन, यस्तो भइरहेको छ, पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ भनेर लेखेका छन्। भनाइको मतलब अब फेरि कुरा के हो भने उहाँलाई पनि ज्ञानबहादुर साई ज्ञानेन्द्र साईजीलाई पनि ओहो हिजो हामीले
लौ न भाइ बहिनी हो भनेर माया गरेर चिया खुवाएका भाइहरू मन्त्री बनिसके, म मन्त्री हुन हिँडेको मान्छे कहाँ अल्बलिएँ के भयो भन्ने उहाँलाई पश्चाताप होला। उहाँले आफैलाई माफी दिन नसक्ने कुरा एउटा छ, त्यो चाहिँ के हो भने मैले विगतमा धेरै बोली छु, त्यही बोलेको कारण मैले मन्त्री पद हातमा आएको मन्त्री पद पनि गुमाएँ भन्ने छ अरे उहाँलाई। अब यो बुढाहरूसँग मिलिसके, नयाँहरू चाहिँ कहिले मिल्ने होला है? उल्टो अब तपाईँको अहिले त के भने ऊ जेलरको बयान चाहिँ यस्तो आयो, जेलरको बयान उस्तो आयो भन्दै अब रविलाई बयानका लागि समेत लगे। अब नयाँहरू त झन् टुटफुटको श्रृङ्खलामा पो जालन जस्तो देखिन्छ। होइन, नयाँ भनेको जोस हुन्छ, जागर हुन्छ, तागत हुन्छ। बुढाहरू रेस्टिङ प्लेस खोज्छन्, एक ठाउँमा बसौँ, चिया खाउँ, छलफल गरौँ, के छ र, मन्त्री भइहालियो, प्रधानमन्त्री भइहालियो। अब जेन्जीले डिस्टर्ब गरे पनि अलि सम्पत्ति पनि छँदैछ, छोराछोरी व्यवस्थापन भइहाल्यो, नातिना खेलाउने उमेर हो, अझ कतिको त पनातिको पनि तयारी होला। अब यो उमेरमा आएर के लफडा गर्नु, के टेन्सन गर्नु, के झगडा गर्नु, छोडिदिउँ। अब यसो काङ्ग्रेस भन्ने एउटा पार्टी छ, यसो कान फुक्यो भने कुरा बुझ्छ, हामीलाई 2-4 सिट छाडिदिइहाल्छ। अब हामी कति के गर्नु भनेर यिनीहरू थाकेका हुन्। थाकेका मान्छेहरूको यो गठबन्धन हो, काले मिलेर भाले खाने एक खालको सिचुएसन बनाउँदैछन्। अनि अर्को कुरो के भने तरल राजनीतिमा एकले अर्कालाई गाली गर्नु हुँदैन भन्ने कुरो यिनीहरूले कहिले सिकेनन्। अर्को कुरो के छ भने भोलि जोसँग पनि जो पनि मिल्न सक्ने भयो क्या। नेपालको राजनीति सिद्धान्तहीन त्यो दिन भयो जुन दिन प्रचण्डले सामाजिक फाँसीवादी दाबी गरेको गिरिजाप्रसाद कोइरालालाई महान प्रजातन्त्रवादी भने र गिरिजाप्रसाद कोइरालाले माले मसाले मण्डलले एकै हुन् भनेर गाली गर्थे। तिनै कम्युनिस्टहरूसँग इभन आफूलाई सिद्धाउन हिँडेको झोलाबरी टाउको ल्याएर माले मसाले मण्डलले एउटै हुन् भन्थे त उनले प्युठानमा भाषण गर्दा ढुङ्गानी हाने नि कम्युनिस्टहरूले भन्नाले त्यस्तो हार्डलाइनर गिरिजाले पनि पछि जनआन्दोलन गर्ने शर्तमा 12 बुँदे गरेर ओहो प्रचण्डजी भने त ठुलै नेता हुनुहुन्छ भनेर तारिफ गरे। झोलाभरि टाउको ल्याउनु पैसा लानु भनेको मान्छेलाई पनि ल्याएर आफैले सिँगार पटार गरेर शान्ति प्रक्रियामा ल्याए। नोबल पुरस्कारको झोलाभरि पैसा लैजानु भने त देउवाले होइन र, त्यो एउटै त थियो पार्टी कमिटी, उनीहरूको एउटै विचार थियो, सबैको एउटै दृष्टिकोण थियो। अब नोबल पुरस्कारको लागि रमेशनाथ पाण्डेले तपाईँहरू 2 जनाको नाम मैले नर्वेजियन कमिटीमा सिफारिस गर्दै आएको छु, सायद 2 जनालाई नोबल पुरस्कार एनाउन्समेन्ट हुन्छ भनेपछि रमेशनाथजी तपाईँ जतिको महान कोही छैन। यदि हामीले नोबल पुरस्कार पायौँ भने तपाईँलाई 7 दिनको लागि भने नि प्रधानमन्त्री बनाउँछौँ भनेपछि रमेशनाथ नै ढलेनन् रे। रमेशनाथको चाहिँ चाहना के थियो अरे भने उनले किताबमा पनि लेखेका छन्, जिन्दगीभरि उनले धेरै मन्त्रालय खाए, उनलाई राजदूत चाहिएको, त्यो राजदूत माग्न गएको त 7 दिन भने नि तपाईँलाई होल्ड गरेर प्रधानमन्त्री बनाइदिन्छु यदि हामीलाई तपाईँले त्यत्रो पहुँच प्रयोग गरेर तपाईँले नोबल पुरस्कार दिलाइदिनु हो भनेर यस्ता। अनि बाबुराम भट्टराईले त्यही भएर हप्काएको तपाईहरू कस्तो मूर्खता गर्दै हुनुहुन्छ, कोसँग कुरा गर्दै हुनुहुन्छ, त्यसको सम्बन्ध छ के हो यो भनेपछि पछि छक्कै परे। अनि पछि कुलचन्द्र गौतमसँग चाहिँ कुराकानी गरेर बरु छिनोफानो गर्नुपर्ने रहेछ, उनको पहुँच रहेछ, उनले कोफी अनानलाई भन्न सक्थे नर्वेजियन कमिटी नोबल कमिटीसम्म पुग्न सकिन्थ्यो। वास्तवमा त्यो बेला एउटा सम्भावना पनि थियो है सर, किनभने फार्क विद्रोहीलाई मेन स्ट्रिममा ल्याएपछि जोस म्यानुएल सान्तोसले कोलम्बियामा पाए भन्ने बित्तिकै यहाँबाट डिप्लोमेटिक लभिङ डाक्टर भेषबहादुर थापा टाइपकाले गरेको भए अथवा कुलचन्द्र गौतमले गरे भए पाउन पनि सक्थे, तर गलत मान्छे कहाँ गए त्यहाँ दाउ लगायो भनेपछि राज्य 30औं वर्ष चलाएका नेतामा पनि म्याच्युरिटी हुँदो रहेछ। अनि त्यही गिरिजाप्रसाद कोइराला अन्तिम दिनहरूमा बहुत पछुताए, प्रचण्ड पछुताए। गिरिजालाई पश्चाताप के थियो भने प्रचण्डलाई मैले ज्यादै बोकेँ भन्ने थियो। नन स्टप उनी चेन स्पोकर चुरोट खाइरहन्थे। म पनि सुजाता कोइरालाज्यूले मिलाइदिनु भएको थियो समय, म उहाँको शशाङ्क कोइरालाको घरमा बस्नुहुन्थ्यो, त्यहाँ गएर 2 घन्टा भेटेँ मैले। 2-3 कप नन स्टप चिया पनि खाइयो, कालो चिया होइन। त गिरिजा बाबु पनि पछि प्रचण्डको कारण कोखमा दारा भए मान्छे बेचन मलाई धोका भयो भन्ने भयो। प्रचण्डलाई पश्चाताप के भयो, गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बनाइदिएको भए म प्रधानमन्त्री अकण्टक हुन्थेँ भन्ने भयो। त्यसकारण यो त्यही दिन यिनीहरू हुन त चुनुवाङबाट ओह्रालो यात्रा भन्छन्, म मान्दिनँ त्यो कुरा। व्यवहार त सिद्धान्त त चुनुवाङ होला, व्यवहार त 12 बुँदे सम्झौता गरेपछि सिद्धान्तहीन भयो माओवादी पनि। जोसँग पनि सत्ता र शक्तिको लागि मिल्ने गरी आयो। झन् कम्प्रिहेन्सिभ पिस एकर्ड
बाट त वैद्यले पुरै मन दुखाए होइन बेद शान्ति सम्झौता पछि। अब यतातिर विप्लवजी पनि ल यिनीहरूले बर्बादै गरे, अब हामी क्रान्ति प्रक्रिया सुरु गर्छौँ भनेर होमिनु हो। अब उहाँलाई पनि लाग्यो आखिर रहेछ श्रीकृष्ण एकै, यही रहेछ संसदीय व्यवस्था, घुमीफिरी रुम्जाटार दुनियाँथरी मुद्दाका पुर्जी टाँस किन गराउनु घर घरमा। अब यसो हामीलाई पनि बुढ्यौलीले छुँदै गयो, अब सेफ ल्यान्डिङ गर्नुपर्छ भनेर अध्यक्ष खान आए। अध्यक्ष प्रचण्डले के छोड्थे, ज्यान गए छोडेनन्। उता घनश्याम भुषाललाई पनि कम्युनिस्ट आन्दोलनमा तेस्रो धार जन्माउँछु म त, नेपालको एन्टिनियो ग्राम्सी भन्ने लाग्यो। अब ग्राम्सी त ग्राम्सी एउटा वैचारिक क्लबको अध्यक्ष जस्तो हुने अवस्था आयो उहाँको पनि। भन्नाले यो सबै के हो भने अन्तिममा मान्छेले सबैलाई ढाँट्न सक्छ, आफूलाई ढाँट्न सक्दैन भन्छन् के। आत्मस्वीकारोक्ति उनीहरूको के देखियो भने होइन, अब जति दौडे पनि जति जे गरे पनि यही चक्रपथको नेरो रहेछ। अब जति पावरफुल भए पनि जेनजीका केटाहरू उफ्रिएपछि हामी हाय तोला भएर सुरुङमुनि छिर्नु पर्ने बिच कसो जीवन चाहिँ जोगियो। अब यो बाँकी जिन्दगी यसो गफ गरौँ, एकै अर्काको तारिफ गरौँ, चिया खाउँ, खाइपाइ आएको यसो सत्ता आउँछ भने हातलाई गरौँ, किन फुटेर जानु बेकारमा। अब केपी ओलीज्यूले रिस उठाएका छन्, हामीले पनि देखाइदिउँ न भन्ने बाहेक। अनि काङ्ग्रेसमा पनि के देखियो भने आखिर जे गरे पनि हामी फुटी त हाल्दैनौँ होला, फुटेछौँ भने पनि फेरि जुटिहाल्छौँ। आखिर कम्युनिस्टहरू जुधिरहेछन्, लडिरहेछन्, अर्को मण्डलीहरूको पार्टी छैन, देशमा कुनै भयो भने बेग्लै कुरो, नभए हाम्रो सिट काहीँ नजाला, हामीलाई खाना आइहाल्छ, लडी आउँछ। यी नयाँ भन्नेहरू पनि 50 भङ्गालामा विभाजित भए। आखिर रवि लामिछानेले पनि सबैलाई मिलाउन सके भए हाम्रो इन्द्रासन ताकिहाल्थे। तर अहिलेलाई हामी सेक्योर नै छौँ, सेफ जोनमा छौँ भनेर काङ्ग्रेस उता जुवामा ताउ लगाउने, ऊ पनि बुढो पुरानो वैरागी भएर जाने, सत्ताको लागि हिरिक्काउने। कमसेकम त्यहाँ पूर्णबहादुर खड्का त छन् जोसँग स्वस्थ छवि छ, वैचारिक आचरण छ। जे भए पनि तैबिसेक है, गगन पुस्ताहरूभन्दा धेरै सुसंस्कृत पुस्ता हो। उनी त कृष्णप्रसाद भट्टराईको स्कुलिङबाट आयो। शेरबहादुर देउवाले जिन्दगीभरि धेरै कमजोरी गर्नु होला, तर उहाँको छनौट सही छ क्या। अहिले कार्यवाहक सभापतिको रूपमा पूर्णबहादुर खड्का पर्फेक्ट मेन हो। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब राजनीतिमा यस्ता कुरा समीकरण बनाउने, समीकरण बिगार्ने, भत्काउने, कहिले के बनाउने, कहिले कहाँ जाने, अब यस्तै रहेछ। नयाँहरूको पनि सङ्क्रमण काल व्यापकै छ। त्यो त ठिक छ, तर अब रवि लामिछानेलाई नखु कारागारबाट निस्केको विषयमा चाहिँ बयान लिनको लागि उच्चस्तरीय छानबिन आयोगले सिंहदरबार बोलायो आज होइन। अघि पनि मैले भने तपाईँको पत्रमा चाहिँ मैले दबाबमा आएर हस्ताक्षर गरेँ, रवि लामिछाने निस्केर गइसकेको 1 घन्टा पछाडि मैले हस्ताक्षर गरेको हुँ भनेर जेलरको बयान पनि आयो भन्ने कुरा आइरहेछ। अब त्यसले रविलाई त सङ्कटमा पार्दै लैजाला जस्तो देखिन्छ होइन। के रविलाई सिद्ध्याउने नै डिजाइन रहेछ त्यो दिन? अब यसमा दुईवटा कोणमा जोड छ। एउटा अब यो बयानको कुरा गरौँ, पहिला बयानबाट जाउँ। अब अलिक कन्स्पिरेसी थ्योरी पनि अलि तपाईँको रहस्यमय राजनीतिको कुरा गर्ने भने ओम प्रकाश अरियालजीले अहिले दिमाग लडाउनु भयो भनेर बुझ्न सकिन्छ। किनभने डिफ्याक्टो डिजुरे प्राइम मिनिस्टर सुशीला कार्कीज्यू देखिए भने डिफ्याक्टो सत्ताको अल इन अल हिजोको खिलराज रेग्मीको लागि माधव घिमिरे भने जस्तै सुशीला कार्कीको लागि सबै तपाईँको एजेन्डा सेटिङ गर्ने भनेको ओम प्रकाश अरियालजी नै देखियो। जसलाई हल्लाउन बालेनजीले पनि सक्नु भएन। छोरा तुल्य बालेनजीले पनि भाइ तुल्य ओम प्रकाशसँगको सम्बन्धमा कुनै गडबडी पैदा गर्न सक्नु भएन। बालेनले नै सरेन्डर गर्नु पर्यो ओम प्रकाशसँग भन्ने देखियो। अब यता रवि लामिछानेको हकमा चाहिँ रवि लामिछानेप्रति ओम प्रकाश असाध्यै ओम प्रकाशजी कठोर अनुदार र पूर्वाग्रही भएको बुझिन्छ, विगतले पनि जनाउँछ र अहिलेका क्रियाकलाप हेर्दा पनि रवि जबसम्म खरानी हुँदैनन् तबसम्म कुलमानजी हामी राजनीतिक प्राङ्गणमा रङ्गमञ्चमा स्थापित हुन सक्दैनौँ भन्ने उहाँलाई लागेको छ। अब बालेन पनि अहिले दाइना छैनन्, त्यो भइसकेपछि कतै बालेन र रवि मिल्छन् कि भन्ने अर्को भए पनि छ। बालेनको टिम र रवि जे यफ्यु भने पनि फु भने पनि सु भने पनि भोलि राजनीतिमा यिनीहरू मिलेर जान सक्छन् भन्ने अर्को भएले काम गरेको हुनाले डक्ट्रिन अफ फेयर भन्छ के, भए बातको रवि र बालेन मिल्न सक्छन् भन्ने डरले चाहिँ यो भविष्यमा जे पनि हुनसक्छ भन्ने हुँदैन त। बालेन आफै राजनीतिमा अहिले नआउन सक्छन्, तर वाच एन्ड सी वेट एन्ड सी आफ्ना मान्छेलाई अगाडि बढाएर रविलाई स्ट्रङ बनाएर आउने हो कि भन्ने छ। त्यसकारण अदालतमा अहिले सुशीला कार्कीज्यूले विगतमा बिचरा कठैबाट रवि लामिछानेलाई कति घुमाउँछन् कति दुःख दिन्छन् भने पनि सुशीला कार्कीज्यूको त्यो भावनालाई कार्यान्वयन गर्न ओम प्रकाशजी
तत्पर नहुनाले रवि लामिछानेको मुद्दाप्रतिको राज्यको हिजो पूर्वाग्रह जो भनिएको थियो आज पनि जिउका तिउँ रहेछ भन्ने देखिन्छ। किनभने प्राथमिकतामा सरकारले रविको मुद्दालाई टुङ्ग्यौँ भनेर सकारात्मक सोचेको देखिएन। सोचेको भए अहिलेसम्म परिणामहरू आउन सुरु गरिसक्थे अदालतबाट हो। अब त्यो आधारमा हेर्ने हो भने ओम प्रकाशजी जो अहिलेको आयोग गठन गर्नमा सबभन्दा ठुलो हात उहाँकै छ भनिन्छ र उहाँको भावनालाई यो आयोगले सम्मान गर्छ। जाँचबुझ आयोगले फेरि अब ओम प्रकाशजीले यसरी पनि कन्भिन्स गरेको हुनुपर्छ। विगतमा तपाईँलाई जेएनजीवालाहरूकै द्वन्द्वरत पक्षमा जेएनजीको पक्षमा उभिएको आरोप छ। अब यसलाई धोइ पखाली गर्ने मौका हो। रविजी पनि द्वन्द्वरत पक्षमध्ये एउटा मानिएको छ। त्यसकारण तपाईँले रविजीलाई बयानमा बोलाउनुहोस् र रविजीको बारेमा सत्य तथ्य छानबिन गर्नुहोस्। लु तपाईँलाई बाटो खुल्ला छ यो गर्नुहोस् भन्ने इसारा यदि आएको हो र छानबिन आयोग त्यसमा प्रभावित भएको हो भने रविजीको लागि डरलाग्दो चित्र अब देखियो। भनेको बदमासी गरेकै हो नि त रवि लामिछानेले। म भन्दैछु तपाईँलाई त्यो भयो भने चाहिँ रविजीलाई आगामी दिनमा झन् समस्या पर्छ होइन। जसरी पनि रवि लामिछानेलाई जेलबाट फौजदारी केस अथवा अहिलेको जाँचबुझ आयोगबाट दोषी ठहराएर झन् अप्ठ्यारो पारेर उहाँको पोलिटिकल करियर समाप्त पारेर ओम प्रकाशजीहरूले त्यही खरानीमाथि राजनीतिक इतिहास रच्ने कुलमानजीकै कब्जामा राष्ट्रपाल लाने अथवा के गर्ने गरी एजेन्डा सेटिङ गर्ने कुरा अगाडि बढ्न सक्छ। एउटा कोण यो भयो। अर्को होइन अब नयाँ परिस्थिति अनुसार सुशीला कार्कीजीको सरकार जतिखेर पनि अदालतबाट ढल्न सक्छ। कारण देखावा आदेश त जारी गरिसकेका छ अदालतले। त्यो आधारमा भोलि 1 महिना 1.5 महिनापछि ढालिदियो भने पनि सुशीला कार्कीजीले विकल्पमा रवि लामिछाने आए हुन्छ भन्ने हिसाबले रवि लामिछानेलाई सबै ठाउँबाट क्लिन चिट दिँदै लैजाउँ, चख्याउँदै लैजाउँ। आरोपी त भयो नि त। आरोपी भएपछि आरोप त धोइ पखाली गर्नु पर्यो। फाइनली जाँचबुझ आयोगले होइन रवि लामिछाने त्यहाँ संलग्न रहन्छन् बिचरा उनलाई अब पत्र आयो। अब त्यहाँ जेलरले पनि हस्ताक्षर गरे पत्र देखेपछि उनी इनोसेन्टली बाहिर आएका हुन्, यसमा उनको कुनै दोष छैन भन्ने सफाइ दिनु पनि त बयानमा बोलाउनु पर्यो हो। यो दुवै सम्भावना हेर्दाखेरि मलाई लाग्छ 60:40 होला। 60 चाहिँ म डराएको छु किनभने 60% सम्भावना भने ओम प्रकाशजी एकदम रविजीप्रति अनुदार हुनाले रवि लामिछाने थप सङ्कटमा पर्न सक्छन् भन्ने देखिन्छ। 40% चाहिँ सुशीला कार्की ओम प्रकाशजीले भइहाल्यो नि त। अब ठिकै छ हिजोको परिस्थिति एउटा थियो रविजीलाई क्लिन चिट दिएर लानुपर्छ भन्ने हिसाबले पनि चोख्याउनको निम्ति पनि अथवा उहाँलाई सुनपानी छर्किनको निम्ति पनि आयोगमा बोलाएर प्रतिवेदन लेख्दा चाहिँ रवि लामिछाने इनोसेन्ट नै रहेको तर उनी भावनामा आएर बकिएर अलि कवि हृदयका मान्छे पनि हुन्, साहित्यिक मान्छे पनि हुन्, कलाकार पनि थिए। त्यसकारण उनले अब त्यो पत्रमा सिग्नेचर देखे, जेलरको सिग्नेचर देखे, गृह प्रशासनको पत्र देखेपछि उनी बाहिर आउन्, यसमा उनको कुनै दोष छैन भनेर फाइनली उनलाई चोख्याउनको निम्ति यो गरेको पनि हुनसक्छ भन्ने बेनिफिट अफ डाउट शङ्काको सुविधा दिन सकिन्छ। हस् पुनःजी थ्याङ्क यू भेरी मच। ल धेरै धेरै धन्यवाद। अब नेपालको राजनीति भने काहीँ नभएको जात्रा हाँडी गाउँमा छ। अब यहाँ कहिले कुन पार्टी जन्मिन्छ र कुन पार्टी मर्छ ठेगानै भएन। अस्ति रमणी भट्टराईजीले एउटा आर्टिकल लेख्नु भएको थियो नेपालमा यस्तो पनि पार्टी जन्मियो जहाँ अब भेटरानहरू लगियो, टङ्क कार्की जस्तो विद्यार्थी आन्दोलनको हिरोलाई लगियो, हरिभक्त कारु, वर्णबहादुर कार्कीजी, लोकेश्वर भट्टराई सहित डाक्टर देवेन्द्रराज पाण्डे भरभराउँदो 46 सालको अन्तरिम सरकारको अर्थमन्त्रीको नेतृत्वमा लोकदल गठन भयो। पछि लोकदल विघटन पनि उनीहरूले मिटिङै गरेर गरेछन् के अब विघटन गरिदिउँ भनेर। भनेपछि त्यस्तो अवस्था कुनै पनि पार्टीको नआओस् म कामना गर्छु। थ्याङ्क यू सो मच।